नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत हाम्रो जिल्लासम्मको हाम्रो नेतृत्व चयन गर्ने प्रक्रिया सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको यो अवसरमा यो गण्डकी प्रदेशको संरचना जो हाम्रो पार्टीको पहिलो व्यवस्था हो, यसको चाहिँ निर्वाचनको प्रक्रिया प्रारम्भ भएको छ। यसको नेतृत्व चयन गर्ने प्रक्रिया प्रारम्भ भएको छ। त्यसमा सबै साथीहरूको तर्फबाट, सबै साथीहरूको भावनाबाट मैले संगठनमा बसेर जे कुरो प्राप्त गरेँ त्यसलाई वास्तवमा व्यवहारमा उतार्नका लागि एउटा जिम्मेवारी नेतृत्वको ठाउँको आवश्यकता थियो। त्यो आवश्यकताको ठाउँ मेरो लागि प्रदेश सभापति उपयुक्त हुन सक्छ भन्ने मलाई लागेर चाहिँ आफूलाई त्यसमा प्रस्तुत गर्ने निर्णय गरेको छु। साथीहरूका माझमा मैले यो चाहिँ मेरो आफ्नो भावना मैले व्यक्त गरेको छु। मैले त्यहाँ गएपछि अहिले हाम्रो पार्टीभित्र जति पनि अव्यवस्थाहरू छन्, हाम्रो पार्टीभित्र नेपाली काङ्ग्रेस राष्ट्रियता प्रजातन्त्र समाजवादको जगमा स्थापित पार्टी हो। यो पार्टीमा लाखौं कार्यकर्ताहरूले एउटा शहादत प्राप्त गरेका छन्, योगदान गरेका छन्, जीवन बलिदान गरेका छन्। उनीहरूको रगतबाट शहीद भएका छन्। उनीहरूको रगतबाट सिंचित भएको यो पार्टी प्रजातान्त्रिक व्यवस्थालाई पद्धति विधि र संस्थागत रूपबाट सञ्चालन गरेर सबैको विश्वास आदर गर्नुपर्ने नेपाली काङ्ग्रेसको सबभन्दा महत्त्वपूर्ण दायित्व हो। त्यो दायित्वबाट अहिले काङ्ग्रेस कता कता थोरै विचलन भएको अवस्था भएका कारणले नितान्त प्रजातन्त्रका विरोधीहरू सत्तामा पुग्न सफल भए, 2/3 ल्याउन सफल भए। आफ्नै अराध कारणले गर्दाखेरि उनीहरू फेल भए। फेरि काङ्ग्रेसको उसमा जति देशमा नेपाली जनतालाई जुन समस्या परेको छ, प्रजातन्त्र कमजोर भएको बेलामा राष्ट्रियता कमजोर हुन्छ, राष्ट्रियता कमजोर भएको बेलामा विदेशीले हेर्छन्, नेपालीहरूले आफू सिर ठाडो गर्न सक्दैनन्। त्यही अवस्था जुन अवस्था 7 सालभन्दा पहिले थियो, त्यस्तै अवस्था प्रजातन्त्र कमजोर भएपछि हुन्छ भन्ने आभास हामी सबैलाई भएको छ। यो अवस्थाबाट हामीले सबभन्दा हाम्रो पहिलो आवश्यकता राष्ट्रियता प्रजातन्त्र समाजवादलाई जगलाई मजबुत बनाएर नेपाली काङ्ग्रेसमा देखेका जति पनि सुधार गर्नुपर्ने कुराहरू छन् त्यसलाई चाहिँ सङ्गठनको माध्यमद्वारा त्यसलाई बढाउनु पर्ने आजको आवश्यकता हो भन्ने मलाई लागेको छ। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रा जो चाहिँ योगदान गरेका साथीहरू हुनुहुन्छ उहाँहरूको सम्मान, युवाहरूको उत्साह र सहभागिता र प्रशिक्षित काङ्ग्रेसहरूको नेतृत्व आजको काङ्ग्रेसको आवश्यकता हो भन्ने मलाई लाग्छ। आज नेपाली काङ्ग्रेसलाई जीवन दिनका लागि पुराना साथीहरू जो योगदान गरेर आउनुभएको उहाँलाई सम्मान, समन्वय, युवाहरूको चाहिँ एकदम उत्साह र सहभागिता र प्रशिक्षित युवाहरूको नेतृत्व स्थापित गर्ने महत्त्वपूर्ण कार्य हो भन्ने मलाई लाग्छ। त्यो काम सम्पन्न गर्नका निमित्त यो प्रदेश संरचना नेपाली काङ्ग्रेसको पार्टीमा जो संरचना भएको छ यसको अत्यन्तै ठुलो महत्त्व छ। त्यो महत्त्वपूर्ण यो संरचनालाई उपयोग गरेर यो 11 जिल्लाका अन्तर्गत रहेका सबै साथीहरूलाई जो निर्वाचित भएर आएका छन्, सबै नेताहरू जो निर्वाचित भएर आएका छन् उनीहरूलाई प्रशिक्षण दिने, उनीहरूलाई योग्य बनाउने, नेतृत्वमा स्थापित गराउने र आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई वडादेखि हुन्छ, पालिकादेखि हुन्छ र अनि चाहिँ हामी प्रदेश केन्द्रसम्म सम्पूर्ण ठाउँमा बहुमत दिलाउने काम नेपाली काङ्ग्रेसको सबभन्दा पहिलो आवश्यकता हो। हामीले त्यसो गर्न सकेनौँ भनेदेखि प्रजातन्त्र कमजोर हुन्छ, जनताले अर्को विकल्प खोज्न बाध्य हुन्छन्। जनताले अर्को विकल्प खोज्ने, प्रजातन्त्रको विकल्प अर्को खोज्न थाल्यो भने तानाशाही हो। प्रजातन्त्रको विकल्प प्रजातन्त्रले अर्को विकल्पै हुन सक्दैन। त्यसकारण त्यो भयावह स्थितिबाट देशलाई बचाउनका निमित्त आज काङ्ग्रेसले आफूलाई विधि, विधान र संस्थागत रूपमा आफूलाई सञ्चालन गर्ने आवश्यकता छ। त्यही सङ्कल्प बोकेर म चाहिँ मेरो आफ्नो उम्मेदवारी साथीहरूको माझमा मैले प्रस्तुत गरेको छु। म विश्वास गर्न चाहन्छु यहाँ प्राध्यापक, टिचर, स्वास्थ्यकर्मी सङ्घ उसमा के अरे तृणमूल काङ्ग्रेसमा आबद्ध जति पनि साथीहरू हुनुहुन्छ, प्राध्यापक साथी, टिचर साथीहरूले जो गाउँ गाउँमा बसेर जो प्रजातन्त्रको लागि जो देखिराख्नु भएको छ त्यो सबै साथीहरूको भावना, त्यो सबै साथीहरूको सहयोग लिएर नेपाली काङ्ग्रेसको नेतृत्व स्थापित गर्नका निमित्त साथीहरू लागिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो यो उपस्थिति मेरो आफ्नो जीवनको उत्तरार्धको एक प्रकारले अवस्था छ। मेरो आफ्नो अनुभवका आधारमा यसलाई सुरुवात मात्रै गर्न सक्यो भने सारा युवाहरूको काँधमा यो दायित्व प्रज्ञागत रूपमा उनीहरूको काँधमा यो दायित्व आउनेछ र युवाहरूले आफूलाई काङ्ग्रेस भए बापतमा मर्यादा पाउने क्रम प्रारम्भ हुनेछ। आज काङ्ग्रेसको सदस्य हौँ, नेपाली काङ्ग्रेसको सदस्य हौँ, नेपाली काङ्ग्रेसको भोटर हौँ भनेर गौरव गर्नुपर्ने बेला काङ्ग्रेसको लागि आवश्यकता छ।
त्यसैले सारा युवाहरूको भविष्य काङ्ग्रेसमा छ, महिलाहरूको सुरक्षा काङ्ग्रेसमा छ, देशको व्यवसायको उद्योगपतिहरूको उद्योगहरूको सबै सुरक्षा प्रजातन्त्रको माध्यमले मात्रै गर्न सक्छ। हामी कम्युनिस्टहरूलाई पनि हामी उनीहरूलाई पनि सुधार उनको पनि संरक्षण गर्न चाहन्छौँ। उनीहरूलाई हामी सुधार्न चाहन्छौँ, प्रजातन्त्रवादी बनाउन चाहन्छौँ र संरक्षण गर्न चाहन्छौँ। त्यसैले प्रजातन्त्रमा सबैलाई अटाउने ठाउँ विस्तार गरेर अगाडि बढ्नेका नेता काङ्ग्रेसको नेतृत्वको चाहिँ महत्त्वपूर्ण काम हुन्छ भन्ने विश्वास गरेर त्यसको लागि मेरो आफ्नो अनुभव र साथीहरूसँगको विश्वास दिएर मैले आफ्नो उम्मेदवारी पेश गरेको छु। साथीहरूले यो आवश्यकतालाई बुझेर मेरो पक्षमा जन्म छुट्याइदिएर मतदान गरेर विजय प्राप्त गराइदिनु होला। म एक्लैले गर्ने केही होइन, हामी सबै साथीहरूको सल्लाह सद्भाव र सहयोग लिएर सबै साथीहरू काङ्ग्रेसमा कोही पदमा जाने मात्रै सबै साथीहरू त्यो पदमा नभएका पनि प्रजातन्त्र काङ्ग्रेसलाई योगदान गरेका छन्, तिनीहरूको अनुभव तिनीहरूको यो सहयोग सबै लिएर हामी पार्टीलाई चाहिँ मजबुत बनाउन चाहन्छौँ। काङ्ग्रेस बलियो भयो भने कसैले नेपालीलाई हेर्न सक्दैन, नेपालको सीमाथि पुर्याउन सकिन्छ। काङ्ग्रेस बलियो हो भने सबै बलिया हुन्छन्, देश बलियो हुन्छ। यसका लागि मेरो आफ्नो उम्मेदवारी मैले प्रस्तुत गरेको छु। सबैको सहकर्मीको पुनः एकपल्ट हात अर्पण गर्दै अनि साथीहरूलाई मैले बोलाएको छु, त्यसमा चाहिँ साथीहरूबाट म क्षमा चाहँदै मेरो आफ्नो भनाइ यही टुङ्गाउँछु। साथीहरू जय नेपाल। अत्यन्तै समसामयिक प्रश्न उहाँले सुझाउनु भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। साथीहरू मैले अघि नै भनिहालेँ, हामी प्रजातन्त्रवादी हौँ। प्रजातन्त्रमाथि खतरा परेका बेलामा प्रजातन्त्रलाई मजबुत बनाउन अहिले चाहिँ मेरो आफ्नो अनुभवका साथ मैले त्यहाँ गएर त्यो आवश्यकता परिपूर्ति गर्न सक्छु कि भनेर मैले आफूलाई प्रस्तुत गरेको हुँ। साथीहरू सबै योग्य छन्, कोही अहिले मैले कसैलाई भन्दिनँ, सबै साथीहरू योग्य छन्, सबैको आफ्नो ठाउँमा महत्त्व छ। साथीहरूले इच्छा राख्नु प्रजातन्त्रको यस न्यूनतम पक्ष हो, सबैले इच्छा राख्नु स्वाभाविक कुरा हो। तर अहिले आम चाहिँ कार्यकर्ता साथीहरू निर्वाचित गरेर नेता साथीहरू चुनेर आउनुभएको छ, प्रति साथी चुनेर आउनुभएको छ। उहाँहरूको बिचमा यो अहिलेको अवस्थामा कसलाई अगाडि बढाउँदा अहिलेको यो सङ्कटापन्न अवस्थाबाट देशलाई प्रजातन्त्रलाई बलियो बनाउन सकिन्छ भन्ने बारेमा उहाँहरूको निर्णयको लागि यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसैले चाहिँ के भने अब यहाँ नेताको गुट उपगुटको कुरा पनि जोडिन्छ। पार्टीभित्र कुनै विषयमा गुट हुन्छ, कुनै विषयमा उपाय हुन्छ, विषयसँग सम्बन्धित हुन्छ, कुनै विषयमा कसैले भएको कुरा साथ दिन मन लाग्छ, कुनै विषयमा कसैको कुरा महत्त्व राख्ने हुन्छ, समसामयिक हुन्छ, दीर्घकालीन प्रभाव पार्ने हुन्छ। त्यो इस्यु हेरेर कसैको साथमा, कसैको कुराको साथमा, कसैको कुराको चाहिँ थोरै भए पनि अलग रहने कुरा रहन्छ। त सधैँभरि स्थायी रूपमा कोही कसैको पनि हुँदैन। पार्टी हामी प्रजातन्त्रका, हामी नेपाली काङ्ग्रेसको स्थायी रूपमा हामी सबै हाम्रो नेताहरू पनि जति हुन्छ उहाँ नेपाली काङ्ग्रेसको स्थायी रूपमा नेपाली काङ्ग्रेसको नेताहरू उहाँहरू, कुनै गुटको नेता उहाँहरू पनि होइन। त्यसैले म भन्न चाहन्छु म पनि त्यस्तो म कुनै गुटको मान्छे होइन। इस्यु हेरेर कुनै बेला कसैलाई सहयोग गर्नुपर्ने हुन्छ, कसै कुनै उठाएको इस्युलाई कदमलाई मद्दत गर्नुपर्ने हुन्छ। त्यसका आधारमा हामीले आफ्ना क्रियाकलापहरू हाम्रो तत्कालीन हाम्रा चाहिँ एक्सनहरू भएका हुन्। त कुनै गुटमा म विभाजित छु भनेर मलाई नहेर्नका लागि म साथीहरूलाई म आग्रह गर्न चाहन्छु। तथापि म भन्न चाहन्छु अहिले नेता जो हुनुहुन्छ केन्द्रमा शेरबहादुर अनि पार्टी सभापति हुनुहुन्छ, रामचन्द्र वरिष्ठ नेता हुनुहुन्छ, अरू शीतलजीहरू अरू धेरै नेताहरू हुनुहुन्छ। हामी सबै समकक्ष हौँ, सबैको रूपमा काम गरेका हाम्रो राजनीतिमा। अहिले कारणवश उहाँहरू पदमा पुग्नुभयो, कारणवशमा पदमा पुग्न सकेन। तर राजनीतिक रूपमा चाहिँ हामी कोही कसैको भन्दा कसैको योगदान कम छैन। म मात्रै होइन, तपाईँहरूको पनि कसैको योगदान कम छैन। अब मेरो उमेरले चाहिँ म त्यति बेला 26 सालको हुन्छ, म राजनीतिमा क्रियाशील भएर म लागेँ तरुण दलमा। अब अरू अहिले भर्खरै तपाईँको साथी 26 साल भइसक्यो त भएन। तर अहिले आफ्नो उमेर आफ्नो ठाउँमा जो पार्टीमा साथीहरू आउँछ सबैले आफ्नो योग्यता पार्टीमा प्रश्न गर्नुहुन्छ, योगदान गर्नुभएको छ। त्यसैले हामी नेपाली काङ्ग्रेसका साथीहरू प्रजातन्त्रलाई बलियो बनाउने हाम्रो लक्ष्य हो। राष्ट्रियता प्रजातन्त्र समाजवादलाई बलियो बनाउने हाम्रो काम हो। हामी सबै योग्य छौँ, तर योग्यमा पनि आफ्नो अनुभवका साथ यो अहिलेको अवस्थामा सबै साथीहरूलाई साथ लिएर जान म सक्छु भन्ने मेरो विश्वास साथीहरूका कारण भएको हुनाले मैले साथीहरूमा आफ्नो प्रश्न गरेको। त्यसलाई म सबै साथीहरूको मन मस्तिष्कमा छु र सङ्गठन मैले देखाएको छु। तपाईँलाई थाहा छ म पार्टी सभापति हुँदा मैले सारा कुरा मैले पार्टीलाई गरेको कुरा तपाईँको समाजमा छँदैछ। हामीले इकाइमा गाउँमा 35 हाम्रो गाउँपालिकामा सबै ठाउँमा हामीले नेपाली कामको संस्थागत विकास गर्न हामीले जमिन जोडेका छौँ। कार्यालय भवन निर्माण गर्ने काम अहिले पनि हाम्रो जारी छ। बैदाम जस्तो ठाउँमा जहाँ अहिले युरोप र अमेरिकाको कामको तुलना गर्ने त्यत्रो महँगो चर्चित भएका ठाउँमा हामीले आफ्नो घर निर्माण गर्न थालेका छौँ। ह्याङ्गिरामा लामो छेउमा हाम्रो घर बनेको छ, पोखरामा तपाईँ देख्नुभएको छ, सिसुवामा हाम्रो त्यत्रो बिल्डिङ भयङ्कर बिल्डिङ बनेको छ। यो सबै हाम्रो पार्टीको संस्थागत रूपमा हाम्रो विकास गर्छ। यो सबै पार्टीको साथीको सहयोगबाट भयो, पार्टीको साथीको समर्थनबाट भयो। तर यी सबै कुरा हाम्रो आत्मविश्वास हुन्। त्यस कारण म साथीहरूलाई भन्छ सबैको आशीर्वाद मलाई छ भन्ने मलाई लाग्छ। सबै साथी एक ठाउँ बसेर मैले सबैलाई साथीहरूलाई मैले अनुरोध गरेको छु, साथीहरू आउनुहोस्, सँगै बसौँ। तपाईँकै उपस्थितिमा मैले आफ्नो उम्मेदवारी म घोषणा गर्छु। तपाईँको विचार केही छ भने म सुन्छु भने मैले सबै साथीहरूलाई मैले खबर गरेको थिएँ।
तपाईँलाई म उदाहरण पनि दिन चाहन्छु। पछिल्लो उदाहरण अहिले भर्खरै निर्वाचन सम्पन्न भयो। म जुन निर्वाचन क्षेत्रबाट त्यहाँ लडेको थिएँ, माधव गुरुङ, म, खेमराज पौडेल, हामी एउटै टिममा एउटै ठाउँमा बसेर हामी निर्वाचित भएर आयौँ। योभन्दा ठुलो समझदारको उदाहरण के हुनसक्छ? त्यस्तै हामी अन्तका साथीहरूलाई हामी सबैको मैले ताराजीलाई मैले बधाई दिएँ। ताराजी आउनुहोस्, म आज घोषणा गरिन्छ, तपाईँको उपस्थितिमा म घोषणा गर्न चाहन्छु भनेर मैले उहाँलाई भने। मलाई उहाँले उहाँको भाइले लिएर आउँछु भनेर मलाई भन्नुभएको थियो। पछि मलाई खबर भएन। मैले उहाँलाई भनेको थिएँ, माधवजीलाई मैले बोलाएको थिएँ, टेलिफोन उहाँको कन्ट्याक्ट हुन सकेन। मैले सबै साथीहरूलाई साथमा लिएर, किनभने हामीले हिँडेका कुरा सबै बुझ्नु पर्छ। हामी सबै पार्टीका कार्यकर्ता हौँ, नेता हौँ, जुन अवस्थामा पुगेका छौँ, त्यो अवस्थामा पुगेका मान्छेले हाम्रो गतिविधि हेरेर भोलिका पिँढीलाई तिनी वस्तु स्वच्छ बनाएर दिउँ। हाम्रा कारणले जे कुरा ठगियो, त्यसलाई जे कुरा अवस्था आएको छ, त्यो कुरो भोलिको पिँढीले बिहोर्न नपरोस्। त्यसैले आउनुहोस्, हामी तलदेखि सबै कुरा बिर्सेर माथि उठेर निर्णय गरौँ भनेर मैले त्यो प्रयास गरेको छु। म तपाईँलाई मार्फत नै भन्न चाहन्छु, म अझ पनि चाहन्छु सबै साथीहरू आउनुहोस्, बसौँ। मभन्दा अरू साथीहरूलाई अगाडि बढाएर अहिलेको यो आवश्यकतामा राम्रो हुन्छ भन्ने छ भनेदेखि म साथीहरूलाई सहयोग गर्न तयार छु। अरू साथीहरूले पनि ध्यान सबै कुरा गरौँ। खालि भाँडो हुँदैन भनेर खालि महत्त्वाकांक्षा राखेर हिस्ट्रीका कारणले कसरी कुरा राख्यो भने कोही कसैको अन्तरमा कोही मान्न सक्दैन। तर केवल इमान्दारीपूर्वक पार्टी हितलाई सेन्टरमा राखेर गर्ने कुरा हो भनेदेखि मैले के पल लिइरहेको छु? म 23 सालसम्म म काङ्ग्रेसमा प्रवेश गरेर काम गरेको। 26 सालमा त मैले त्यति बेला 14 दलको सङ्गठन गर्ने जिम्मा लिएर मैले काम निरन्तर अहिलेसम्म 75 वर्षको भए निरन्तर सङ्गठनमा क्रियाशील छु। कोही युवाहरूभन्दा अहिलेसम्म पैसा छैन। कुनै ठाउँमा मैले पद पाएको 6 वर्ष तपाईँले सामु गरेर अपराधको साथै मैले पाएँ। पटपटक पार्टीले मलाई टिकट दियो। अव्यवस्थाका कारणले चुनाव भएको तपाईँलाई अनुभव छँदैछ। योभन्दा पहिलो चुनाव पनि अब हाम्रो आन्तरिक अव्यवस्थाका कारण हामीसँग भोट नभएर सङ्घ नभएर उम्मेदवार अयोग्य भएर हामी चुनाव हारेका होइन। हाम्रो आन्तरिक अव्यवस्थाका व्यवस्था गरेर बसेका कारण हामी चुनाव हारेका। त्यसरी चाहिँ ती कुराहरूलाई नै आजको उत्पन्न परिस्थितिले गर्दा प्रजातन्त्र कमजोर भयो, पार्टी कमजोर भयो, अरूका सामने हामी सिर झुकाउन हामीलाई आफ्नो बाध्य भयौँ। त्यस कारण यो अवस्थाबाट हामीले भोलिको पिँढीलाई यो अवस्था बुझाउनु हुँदैन। इतिहासले हामीलाई भोलि सराप छ। आउनुहोस्, हामी सँगै बस्नु भने उदारतापूर्वक मैले सबैलाई आमन्त्रण गरेको थिएँ। अझ पनि भन्न चाहन्छु, केही भएको छैन अहिले हामीसँग, किन हाम्रो भविष्य छ। वर्तमान हाम्रो हातमा छ। हामीले अहिले उपयोग गरेर जाने भने भविष्य हाम्रो सफल छ। भोलिका पिँढीलाई हामीले सच्चा काङ्ग्रेस, राष्ट्रियता, प्रजातन्त्र, समाज, लोकतन्त्र होइन। लोकतन्त्र कम्युनिस्टको भाषा हो। त्यो लोकतन्त्र कम्युनिस्टलाई काङ्ग्रेसभित्र जोड्न पाइँदैन। त्यसका विरुद्ध म त किताबले लेखेर मैले लडिरहेको छु। म पार्टीभित्र त म यदि जिम्मेवारीमा बसेँ भने सबभन्दा पहिले काङ्ग्रेसको जुन जगमा स्थापित भएको राष्ट्रियता, प्रजातन्त्र, समाजमा भनेर त्यही जग स्थापित गराउने, त्यही कुरामा फर्काउनेमा मेरो प्रयास हुन्छ। र यहाँ हाम्रा साथीहरूलाई अन्यायको अनुभव छ। टिकट वितरण गर्दा, अवसरको अवसर प्रदानहरू गर्दा, अनि कहिले कस्तो भने लिने कुरा गर्दा साथीहरूलाई अन्यायको अनुभव भइरहेको छ। सेक्रिफाइस गर्ने साथीहरू बाहिर पछि परिरहेको छ। ती साथीहरूलाई न्याय दिलाउने काममा म लाग्नेछु। म तपाईँलाई अर्को पनि भन्न चाहन्छु, प्रशिक्षणको अत्यन्त जरुरी छ पार्टीमा। प्रशिक्षण गर्ने भएन भने पार्टी चाहिँ व्यवस्थित चल्न सक्दैन। बिपी कोइरालाले प्रशिक्षण लिनुहुन्थ्यो, उहाँले अरूलाई प्रशिक्षण दिनुहुन्थ्यो। प्रशिक्षण प्रशिक्षण गरेर उहाँले अलिक अभिचार सुन्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। यहाँ यो तिमीले पर्दा भयो, यहाँ तिमीले गल्ती भन्यो, यो थप्नु पर्छ, यसलाई हटाउनु पर्छ भनेर उहाँले प्रशिक्षणमा गएर भाग लिएर काम गर्नुहुन्थ्यो। हामी उहाँले स्थापना गरेका उहाँका कार्यकर्ताहरू देशलाई काम गरेर तिमीले देशलाई दिनियो लिने तिमीले पदमा बसेर होइन भनेर सिकाउनु थियो। 15 वर्षमा म सरल नेपालीलाई बनाउँछु भनेर सङ्कल्प गर्ने नेताका कार्यकर्ता हामी। अहिले हामी पहिले हामी बनौँ, देश जहाँसुकै जात भन्ने अवस्था पुरा प्रजातन्त्र कमजोर भन्छ। त्यो अवस्था घटाउनका निमित्त हाम्रो चाहिँ एकता जरुरी छ। हामीले वर्तमानलाई उपयोग गर्न जरुरी छ, विगतलाई बिर्सन जरुरी छ। म विगत कोट्याउन चाहन्छु। तर हामी हाम्रो हातमा वर्तमान छ। वर्तमान आउनुहोस्, हामी एक ठाउँमा बसौँ। पार्टी रह्यो, हामी सबै रहन्छौँ। पार्टी रहेन, त्यही सुधार समाप्त गरेर अरू बढ्ने पनि होइन, सुधार बढेर अरू घट्ने पनि होइन। हामी सबै एउटै डुवामा छौँ। त्यहाँदेखि एउटै डुवामा डुब्ने जहाजमा चढेर एकले अर्कोलाई चाहिँ हामीले तलपाली र माथिपाली काममा हामी लाग्दा प्रजातन्त्र कमजोर हुन्छ, हाम्रो आस्था कमजोर हुन्छ। भोलिको पिँढीलाई हामीले अनन्त दिने कुरा हुन्छ। त्यसबाट बचाउनका निमित्त म यो तपाईँको प्रश्न मार्फत सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। यहाँ पोखराको, काशीको, गण्डकी प्रदेशको मात्रै होइन, समग्र नेपाली काङ्ग्रेस समर्थकहरू जति पनि विश्वव्यापी छैन बसेका ती सबलाई मेरो आग्रह छ, आउनुहोस् सबभन्दा पहिले पार्टी बनाऊ। पार्टी मार्फत देशको विकास गरौँ। पार्टी मार्फत युवाहरूको भविष्य काङ्ग्रेसमा छ, प्रजातन्त्रभित्र छ भन्ने गाडी दिलाउँ। आगामी 5 वर्षमा देशलाई स्वर्ग तुल्याउन सकिन्छ। आगामी 5 वर्षभित्र समृद्ध मुलुकको तालमा नेपाललाई पुर्याउन सकिन्छ। नेतृत्वमा हामीले चाहिँ चिरसम्म क्षमता भएका मान्छेहरूलाई नेतृत्वमा स्थापित गर्न सकौँ। हामी प्रशिक्षण भएको व्यक्ति मात्रै दिन सक्छ, प्रशिक्षण नभएको व्यक्तिले केही दिन सक्दैन। मैले नपढेको मान्छेले गरेर म एमए पढाउन सक्छु। एमए पढाउनको लागि मैले एमए पास गरेर कति तालिम दिएर आएर मात्रै एमएको क्लासमा जान सक्छु। किन हामी योग्य व्यक्तिलाई योग्य ठाउँमा राखेर प्रशिक्षणद्वारा प्रशिक्षित गरेर जिम्मेवारीमा नेतृत्व स्थापित गराउने काममा हामीलाई जरुरी छ कामको लागि। त्यो अभियान आगामी 5 वर्षमा पनि प्रदेशमा स्थापित गराएर
यहाँको म तपाईँलाई भन्न चाहन्छु, तपाईँ मार्फत भन्न चाहन्छु, लामो होइन कुरा, पोखरामा गण्डकी प्रदेशको कार्यालय स्थापना गर्छ सबभन्दा पहिले 6 महिनामा गण्डकी प्रदेशको कार्यालय युवाहरूलाई पछिल्लो दिने नेतृत्वको स्थापना गराउने र जति नेपालीहरू आउनुभयो उहाँलाई काङ्ग्रेस के हो पढ्ने 4 घण्टा के हो, किन काङ्ग्रेस भन्ने बित्तिकै बिपी कोइराला भन्ने बित्तिकै लाखौँ लाख कार्यकर्ताहरू त्यसमा बलिदानमा चढ्थे। आज त्यो अवस्था किन छैन? त्यसको चाहिँ पुनरावृत्ति गराएर युवाहरूलाई अग्रसर गराउने काम पार्टीले आजको आवश्यक छ। त्यो काम म थालनी गर्न चाहन्छु। निर्वाचनमा योग्य मान्छेलाई, प्रशिक्षित मान्छेलाई निर्वाचनमा अगाडि बढाएर देशको विकास गराउनु पर्छ भन्ने काम म लगाउन चाहन्छु। नेतामा बस्ने, नेतृत्वमा बस्ने राजनीति गर्ने मान्छेले लिने होइन, राजनीति गर्ने मान्छेले त्यसलाई दिनियो भन्ने कुरोको संस्कृति परम्परा सुरुवात गर्न चाहन्छु म। त्यसैलाई मेरो उम्मेदवारी हो। अब साथीहरूले अत्यन्तै सकारात्मक रूपमा लिएर यसलाई चाहिँ यो चुनावको अभियान प्रजातन्त्रलाई बल पुग्ने गरी यो अभियानमा मद्दत पुर्याइनका लागि पत्रकार साथीहरू, सबै पुलिस साथीहरूलाई आगे गर्न चाहन्छु र मेरो आफ्नो यो उम्मेदवारीको घोषणा गरिएको कार्यक्रममा यहाँलाई बोलाएर दुःख दिएर त्यो यहाँ बोलाएको त्यसमा मलाई क्षमा दिनु होला। सानो चियापानको व्यवस्था चिया लिएर साथीहरू गइदिनु होला र पछि 15 गते उम्मेदवारी हुँदैछ। 16 गते हाम्रो अधिवेशनको सुरुवात हुन्छ, 17 गते निर्वाचन हुन्छ। त्यसमा उत्साहपूर्वक सहभागिता जनाइदिएर विजयी बनाइदिन र यो अहिलेको सङ्कल्प अनुसार कार्य गर्ने अवसर प्रदान गरिदिनका लागि सबै साथीहरू, पत्रकार साथीहरू मार्फत सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जय नेपाल।